गुरुले उहाँले प्रकृतिमाथि विजय प्राप्त गरिसक्नु भएको भन्ने मलाई लाग्यो किनकि त्यो त्यो प्रकृति थियो प्रकृति अत्यन्त कठोर थियो त्यो प्रकृतिमाथि उहाँले विजय प्राप्त गर्न नभएको भए उहाँको ज्यान त्यतिबेलै जाने थियो त्यसकारणले उहाँले प्रकृतिमाथि विजय प्राप्त गरेको त मैले त्यही देखेँ बुद्ध जब राजपाट छोडेर जानुभयो उहाँ के को लागि जानुभएको थियो शान्तिका लागि अहिंसाका लागि आफूलाई चिन्नको लागि आफूलाई चिन्नको लागि जानुभएको थियो म को हुँ भनेर चिन्नको लागि जानुभएको थियो सम्पूर्ण मैले हेर्छु गुरुहरू देख्छु उहाँहरू सबैले आफूलाई चिन्नको लागि जानुभएको छ र आफूलाई चिन्नु पनि भयो चिनिसकेपछि उहाँहरूले मानिसहरूको भलाइका लागि त्यो ज्ञान पनि दिनुभयो तर विश्व झन् झन् मानव जाति मानव समुदाय झन् झन् तनावतिर जाँदै गयो द्वन्द्वतिर जाँदै गयो र अहिले सम्हाली नसक्नु अवस्थामा पुग्यो तर गुरु जति बेला ध्यानमा जानुभयो ध्यानमा जानुभन्दा अगाडि एकचोटि त्यो 8-9 वर्षको उमेरमा देश छोडेर जब उहाँको ध्यानमा जाने बेला भएको थिएन यसो भ्रमणमा निस्किनु भयो जगतलाई बुझ्ने हिसाबले जानुभयो र उहाँले बाहिर हेर्नुभयो जहाँ जानुभयो त्यहाँ गएर हेर्नुभयो ध्यान गुम्बाहरूमा बडो ध्यान पनि चलिरहेको छ पूजापाठ पनि चलिरहेको छ घन्टी एकदम बजी पनि रहेको छ सबै भइरहेको छ तर जब बाहिर आएर गुरुले हेर्नुभयो बाहिर त पुरै दुःखै दुःख छ भित्र त बडो राम्रोसँगले एकदम पूजापाठ भइरहेको छ घन्टी बजिरहेको छ मन्दिरमा हुनुपर्ने गुम्बामा भित्र मन्दिर अथवा गुम्बाभित्र जहाँ हुनुपर्ने एकदम सबै चलिरहेको छ तर बाहिर जगत त पुरै पीडामा छ पुरै कष्टमा छ पुरै रोदनमा छ गुरुले त्यो देख्नुभयो त्यसपछि गुरुले अब सब सम्पूर्ण एकमुष्ट समाधान अब एकमुष्ट समाधान खोज्नुपर्छ भनेर हृदयमा सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको निम्ति त्यो चित त्यो भाव लिएर गुरु 13-14 वर्षको उमेरमा ध्यानमा जानुभयो त उहाँको उद्देश्य के छ म आफूलाई चिन्नको लागि भनेर उहाँ जानुभएको होइन हामी यहाँ एकदम क्लियर हुन जरुरी छ गुरु आफूलाई चिन्नको लागि ध्यानमा जानुभएको थिएन उहाँ सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको निम्ति ध्यानमा जानुभएको थियो त्यसैले अन्य पूर्ववत गुरुहरू र उहाँ चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुको बिचको अन्तर नै महत्त्वपूर्ण अन्तर यही हो कि अरूहरू आफूलाई चिन्नको लागि जानुभएको थियो तर उहाँ महासम्बोधि धर्मसङ्घ गुरु आफूलाई चिन्नको लागि भन्दा पनि सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको लागि जानुभएको थियो पुरै भिन्नता छ भित्र त बडो राम्रोसँगले एकदम पूजापाठ भइरहेको छ घन्टी बजिरहेको छ मन्दिरमा हुनुपर्ने गुम्बामा भित्र मन्दिर अथवा गुम्बाभित्र जहाँ हुनुपर्ने एकदम सबै चलिरहेको छ तर बाहिर जगत त पुरै पीडामा छ पुरै कष्टमा छ पुरै रोदनमा छ गुरुले त्यो देख्नुभयो नमस्ते हजुर मैत्री मङ्गलम थोरै बताइदिनुहोस् न हजुरको शुभ नामबाट है म श्याम कार्की घर चाहिँ अब खास धनुषा हो धनुषा र अहिले म बर्दिवासमा छु बर्दिवासमा चाहिँ एउटा सानो घर छ र त्यहीँ बस्दै आएको छु हजुर यो मैत्रीको जुन पूजामा आउनु भएको छ हजुर आजको अन्तिम दिन पनि रहेछ हजुर यो अलिकति थोरै बताइदिनुहोस् न गुरुले 6 वर्षसम्म अत्यन्त कठोर जुन ध्यान तपस्या गर्नुभयो जहाँ जसमा चाहिँ निर्जल निराहार रहेर अनकन्टार जङ्गलको बिचमा 14 वर्षको किशोर जहाँ वन्यजन्तुहरूको भए हुन्थ्यो दिनरात नभनेर प्रकृतिका सारा कहरहरूलाई आफ्नो पैताला मुनि किच्दै सङ्घर्ष गर्दै कठिन सङ्घर्ष गर्दै जुन महा ध्यान महा तपस्या 6 वर्षसम्म गर्नुभयो त्यसपछि उहाँलाई जे प्राप्त भयो जुन ज्ञान प्राप्त भयो त्यो सामान्यत हामीले मैत्री ज्ञान मैत्री धर्म भनेर बुझ्दछौँ यो धर्म अहिलेको आधुनिक विश्वको सबैभन्दा आजको आवश्यकता अनुसार गुरुले प्रतिपादन गर्नुभएको धर्म हो हामी तेस्रो विश्वयुद्धको अत्यन्त भयावह अवस्थामा छौँ
यति बेला विश्व र मानिसहरू एक व्यक्ति एउटा विचलित अवस्थामा छ परिवार समाज राष्ट्र र विश्व नियन्त्रण भन्दा बाहिर गएको अवस्थामा छ यस्तो स्थितिमा सबैलाई एउटै सूत्रमा गाँस्नको लागि गुरुले मैत्री धर्मको प्रतिपादन गर्नुभयो यो धर्म आजको ज्वलन्त आवश्यकता अन्तर्गत प्रतिपादन भएको हो भन्ने मलाई लाग्छ किनकि अब विश्व युद्ध भयो भने केही बाँकी रहँदैन हामीले हेर्न सक्छौँ हामी चाहे त्यो रुस युक्रेनको युद्ध होस् चाहे इजरायल प्यालेस्टाइनको हमासको युद्ध होस् चाहे अहिले युरोपमा बढिरहेको युद्ध तनावहरू यो सबै तनावको अवस्थामा छ त यसलाई हामीले एउटा शान्त चित्त लिएर हृदयमा सर्वमैत्री भाव लिएर सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको भाव लिएर धर्म एउटा नयाँ धर्म जगतमा प्रवेश गर्नुको विकल्प छैन यो विश्वयुद्धसँग तपाईँले यो मैत्री धर्मको यो तारतम्य कसरी जोड्नुभयो मैले विश्वयुद्धलाई किन भनेको भने हिरोसिमाको नागासाकीको त्यो भयानक दृश्यहरू हामीमा अलिक भुल्ने बानी हुन्छ हामी भुलिहाल्छौँ छिटै त्यो दृश्य त्यो त्यस्तो घटना त्यो भयावह घटना त्यो मानवीय भौतिक क्षति बिर्सिन योग्य छैन र अहिले विश्वयुद्ध केही मुखमा छौँ हामी यसलाई खेलाची रूपमा लिनु हुँदैन यो युद्धलाई टार्ने राजनीतिले शान्ति हुँदो रहेनछ भन्ने कुरो त देखाइसकेको छ तपस्वी गुरुले यो कुरासँग पनि जोडिनु भएको छ यसलाई यसरी पनि हेर्न सकिन्छ जति बेला गुरु तपस्यामा हुनुहुन्थ्यो र यो ध्यानको प्रतिपादन भयो त्यति बेला हाम्रो देश भयङ्कर ठुलो गृहयुद्धमा फसेको थियो ठिक त्यस्तो बेलामा यो गुरु महाध्यानमा जानुभएको थियो त त्यस कारणले यसलाई हाम्रो राष्ट्रिय परिस्थितिसँग पनि जोडेर हेर्न सकिन्छ र अन्तर्राष्ट्रिय परिस्थितिसँग पनि जोडेर हेर्न सकिन्छ त्यस कारणले मैले यसलाई खेलाची रूपमा लिएको छैन युद्धहरूलाई खेलाची रूपमा मैले लिएको छैन युद्ध हुनेछ मान्छेले गरेरै छड्नेछ त्यसको युद्धलाई रोक्नको लागि शान्तिको आवश्यकता पर्छ शान्ति गुरुले दिने हो किनकि गुरुसँग धर्म हुन्छ गुरुसँग मार्गदृष्टि मार्गदर्शन हुन्छ उहाँसँग त्यो क्षमता हुन्छ र त्यति मात्रै होइन भौतिक जगतको रक्षा प्राणी जगतको रक्षा सर्वजगत प्राणीको रक्षा र हामी हाम्रो मानव जातिको ठुलो लक्ष्य भनेको मुक्ति मोक्ष प्राप्त गर्नु हो र त्यसलाई त्यो प्रदान गर्न सक्ने क्षमता गुरुमा रहन्छ त्यस कारणले सत्य गुरु धर्मको शरणमा हामी रहनुपर्छ भन्ने मलाई लाग्छ यतिखेर गुरु आफै चाहिँ नेपाल सरकारको कारवाही भोगिरोक्नु भएको छ एकदम हजुर हजुर धर्मलाई आकलन मतलब त्यो लाइनमा जानुभयो भने विश्वयुद्धलाई नै रोक्न सकिन्छ भन्ने जुन खालको तपाईँको आशय थियो त्यो कसरी मिल्न सक्ला यो त मैले एक पाटोको कुरा गरेको हुँ विश्वयुद्ध एउटा पाटोको कुरा हो त्योदेखि बाहेक अर्को पनि छ हामी अहिले आफ्नो स्वार्थको लागि अत्यन्त निर्मम भएर वन विनाश गरिरहेका छौँ खोलानालाको उत्खनन गरेर सबै बर्बाद गरिरहेका छौँ समुद्र सबै फोहोर बनाइसकेका छौँ यो संसार हाम्रो प्रदूषणले गर्दाखेरि सास फेर्ने अवस्था पनि छैन त्यति वायुमण्डल त्यति दूषित भइसकेको छ ओजन त फाटिसकेको छ प्रकृतिले हामीलाई बारम्बार चेतावनी दिइरहेको छ तिमी सुध्रिएनौ भने अब रहँदैनौ त्यस कारणले गर्दा अर्को कुरो के छ भने हामीले अहिंसा गर्न जरुरी छ अहिंसामा जान जरुरी छ हामी ज्यादै हिंसात्मक भइसक्यौँ हामी नियन्त्रणभन्दा बाहिर गइसक्यौँ अघि नै मैले पनि भने अघि नै पनि भनिसकेँ नियन्त्रणमा छैनौँ हामी ज्यादै हिंसात्मक भइसक्यौँ ज्यादै आत्मकेन्द्रित
त्यस्तो भइसक्यौ हामीले हाम्रो स्वार्थ भन्दा अरु के के हामी देख्दैनौ त्यस्तो भयो त्यसकारणले हामी हिंसात्मक भयौ जति मांसाहारी भयौ जबकि हाम्रो शरीर त्यसरी बनेकै होइन त्यसकारणले एउटा वनस्पतिको रक्षा देखि लिएर अब पशु प्राणीको रक्षा देखि लिएर सर्वजगत प्राणीको उद्धार आजको आवश्यकता हो भनेर गुरु महाध्यानमा जानु भएको त्यसकारणले सबैलाई यो सारा समस्यालाई समाधान गर्ने हिसाबले गुरु तपस्यामा जानु भएको भन्दा अलिकति नमिठो लाग्न सक्छ गुरु भन्दा अगाडीका जति पनि गुरुहरु हुनुहुन्थ्यो उहाँहरु ध्यानमा जाँदा तपस्यामा जाँदा सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको भावना लिएर जानु भएको थिएन उहाँहरु आफूलाई चिन्न भनेर जानु भएको थियो बुद्ध जब राजपाट छोडेर जानु भयो वा केको लागि जानु भएको थियो शान्तिका लागि अहिंसाका लागि आफूलाई चिन्नको लागि आफूलाई चिन्नको लागि जानु भएको थियो म को हुँ भनेर चिन्नको लागि जानु भएको थियो सम्पूर्ण मैले हेर्छु गुरुहरु देख्छु उहाँहरु सबैले आफूले चिन्नको लागि जानु भएको छ र आफूले चिन्नु पनि भयो चिनिसकेपछि उहाँहरुले मानिसहरुको भलाइका लागि त्यो ज्ञान पनि दिनुभयो तर विश्व जन जन मानव जाति मानव समुदाय जन जन तनावतिर जाँदै गयो द्वन्दतिर जाँदै गयो र अहिले सम्हाल्न नसक्नु अवस्थामा पुग्यो तर गुरु जति बेला ध्यानमा जानु भयो ध्यानमा जानु भन्दा अगाडि एकचोटी त्यो 8-9 वर्षको उमेरमा देश छोडेर जब उहाँको ध्यानमा जाने बेला भएको थिएन यसो भ्रमणमा निस्किनु भयो जगतलाई बुझ्ने हिसाबले जानु भयो र उहाँले बाहिर हेर्नु भयो जहाँ जानु भयो त्यहाँ हेर्नु भयो ध्यान गुम्बाहरुमा बडो ध्यान पनि चलिरहेको छ पूजापाठ पनि चलिरहेको छ घण्टी एकदम बजी पनि रहेको छ सबै भइरहेको छ तर जब बाहिर आएर गुरुले हेर्नु भयो बाहिर त पुरै दुखै दुख छ भित्र त बडो राम्रोसँगले एकदम पूजापाठ भइरहेको छ घण्टी बजिरहेको छ मन्दिरमा हुनुपर्ने गुम्बामा भित्र मन्दिर अथवा गुम्बा भित्र जाग हुनुपर्ने एकदम सबै चलिरहेको छ तर बाहिर जगत त पुरै पीडामा छ पुरै कष्टमा छ पुरै रोदनमा छ गुरुले त्यो देख्नु भयो त्यसपछि गुरुले अब सम्पूर्ण एकमुष्ट समाधान अब एकमुष्ट समाधान खोज्नुपर्छ भनेर हृदयमा सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको निम्ति त्यो त्यो भाव लिएर गुरु 14 वर्षको उमेरमा ध्यानमा जानुभयो त उहाँको उद्देश्य के छ म आफूलाई चिन्नको लागि भनेर उहाँ जानुभएको होइन हामी यहाँ एकदम क्लियर हुन जरुरी छ गुरु आफूलाई चिन्नको लागि ध्यानमा जानुभएको थिएन उहाँ सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको निम्ति ध्यानमा जानुभएको थियो त्यसैले अन्य पूर्ववत गुरुहरु र उहाँ चाहिँ महासम्बोधि धर्मसंघ गुरुको बीचको अन्तर नै महत्त्वपूर्ण अन्तर यही हो कि अरूहरू आफूलाई चिन्नको लागि जानुभएको थियो तर उहाँ महासम्बोधि धर्मसंघ गुरु आफूलाई चिन्नको लागि भन्दा पनि सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको लागि जानुभएको थियो पूरी भिन्नता छ त्यसकारणले अब सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको मार्गमा आफूले कति गर्न सकिन्छ गुरु अहिले त्यही गर्दै हुनुहुन्छ अब के हुन्छ सरकारको पक्षबाट पनि एक किसिमको उहाँले जेल नेल पनि सहिरहनु भएको छ यसलाई मैले तीन पाटोमा हेर्छु तीनवटा पाटो छ पहिलो ध्यानको पाटो छ वर्षसम्म उहाँले ध्यान गर्नुभएको जगतले देखेको हो सबैको आँखा अगाडि भएको हो तपाईँ भक्तजन पनि हुनुहुन्छ होइन तपाईँ भक्त पनि हुनुहुन्छ अनुयायी हुनुहुन्छ अब आफ्नो गुरु त्यो अवस्थामा रहँदाखेरि तपाईँहरूको आक्रोश छ कि यो यस्तै हो कि भन्ने हो कि यो सामान्य हो भन्ने लाग्छ कि अनुयायीहरूले चाहिँ अब कुन बाटो अवलम्बन गर्नको लागि उहाँको केही त्यो खालको वचन छ कि तपाईँहरू आफै गर्नुहुन्छ कि के छ यो अब गुरु अनुसन्धानको लागि प्रहरी हिरासतमा हुनुहुन्छ अब यसरी चाहिँ यति अलि निर्मम ढङ्गले राज्यले विवाह नगरेको भए हुन्थ्यो भन्ने लाग्छ
यो विषय जति दुःख लाग्दो विषय हो राज्यले हाम्रो देशले गुरुलाई चिन्न सकेन भन्ने लाग्छ चिनेको भए गुरुलाई चिनेको भए गुरुलाई राम्रो व्यवहार गरेको भए यो देशलाई घाटा केही थिएन फाइदै फाइदा मात्रै हुने थियो त्यसकारणले अहिले जुन दुःख दि पाइरहनु भएको छ गुरुले गुरुलाई दुःख दिने काम भएको छ मलाई लाग्छ राज्यले विवेक प्रयोग गर्नेछ अन्ततः राज्यले विवेक प्रयोग गर्नेछ हामी सबै आशावादी छौँ कि राज्य यति कठोर भएर अन्धो भएर लाग्ने छैन राज्यले छिटै नै एउटा सकारात्मक निर्णयमा निर्णय दिनेछ र यो गुरुलाई सम्मानसहित गुरुलाई रिहा गर्नेछ हामी राज्यप्रति आशावादी छौँ राज्यले विवेक प्रयोग गर्नेछ अन्तमा गुरु हुनुहुन्छ हजुर उहाँको अनुयायी र मेरा दर्शकहरूलाई भन्नै पर्ने केही कुराहरू छन् भने बताइदिनुहोस् न हामी जति सङ्घहरू छौँ भक्त अनुयायी धर्मप्रेमी शुभेच्छुकहरू छौँ उहाँहरू त आफ्नै हिसाबले गुरुको शरणमा चाहिँ हुनुहुन्छ अब बाहिर रहेका जति पनि अब हुनुहुन्छ भद्रजनहरू है उहाँहरू सबैलाई मेरो विशेष मैत्रीय अनुरोध के छ भने गुरुप्रति सकारात्मक बनाऊ गुरुको गुरु सत्य गुरु धर्म को अध्ययन गरौँ गुरु को हुनुहुन्छ गुरुको धर्म गुरुले ध्यान किन गर्नुभयो ध्यानपछि गुरुले के प्राप्त गर्नुभयो जे प्राप्त गर्नुभएको छ त्यसको अध्ययन गरौँ हामीलाई ठिक लाग्छ भने अनुसरण गरौँ लाग्दैन भने फेरि पछि पछि अध्ययन गर्दै जाउँ त्यसकारण हामी सबैले गुरुलाई गुरुप्रति सकारात्मक धारणा राखौँ सबैले गुरु सकारात्मक धारणा राखेर सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्षको लागि सहयोगी बनाऊ भन्ने लाग्छ 62 सालतिर जब गुरु ध्यानमा जानुभयो त्यति बेला एउटा हल्ला चल्यो डिजगढको जङ्गलमा एउटा बच्चा छरे बुद्ध प्रकट हुनुभयो अरे बुद्ध आउनुभयो अरे बुद्ध प्रकट हुनुभयो अरे भने हल्ला चल्यो हाम्रो गाउँबाट पनि धेरै मानिसहरू गए दर्शन गरेर आए र उनीहरू सबले के भने भने दाइ तपाईँ पनि जानुहोस् तपाईँ पनि जानुहोस् हामीले त बुद्ध साक्षात बुद्ध हो हामीले दर्शन गरेर आयौँ तपाईँ पनि जानुहोस् भनेर उनीहरूले भने एक थरी मान्छे थोरै केही सङ्ख्यामा थियो उनीहरूले चाहिँ विरोध गरे उनीहरूले चाहिँ त्यो प्लास्टिक हो के हो कसो हो यस्तो वायात हो त्यो खाने बाटो हो भन्ने खालको ढोङ्गी हो भन्ने कुराहरू गर्थ्यो एक थरी हेरेर आउने दर्शन गरेर आउने त्यसो भने तर मैले चाहिँ म किन गएँ भने बुद्ध हो वा होइन वा ठग हो होइन योसँग मलाई मतलब छैन मेरो नाङ्गो आँखाले मेरो ब्रह्मले जे देख्छ त्यसपछि म त्यो निष्कर्षमा पुग्छु भनेर हामी पनि बुद्ध गुरु 62 साल जेठ 2 गते ध्यानमा जानुभयो हामी चाहिँ पुस 7 गते उहाँ पुग्यौँ 7-8 महिनापछि गएर हामीले हाम्रो टिम गएर बसेको थियो र त्यहाँ साँझमा पुग्यौँ मैले देखेँ त्यस्तो जाडो पुस 7 गतेको जाडो हामी चाहिँ हिमाल चढ्ने जस्ता लुगा लगाएर गएका थियौँ र गुरुलाई हेरेको एउटा रुखको मुनि पातलो कपडा मैलो कपडा बेरेर बस्नुभएको सबै चाहिँ जिउहरू खाली छ नाङ्गै छ खुला छ कसरी यो जाडो कहर यो कसरी ठेक्न सक्नुभयो भन्ने लाग्यो त्यो दृश्य मलाई भित्रैसम्म गढ्यो यो चान्चुनी कुरा थिएन त्यहाँ के देखेको थिएँ मैले भने गुरुले उहाँले प्रकृतिमाथि विजय प्राप्त गरिसक्नु भएको भन्ने मलाई लाग्यो किनकि त्यो प्रकृति थियो प्रकृति अत्यन्त कठोर थियो त्यो प्रकृतिमाथि उहाँले विजय प्राप्त गर्नु नभएको भए उहाँको ज्यान त्यति बेलै जाने थियो त्यस कारणले उहाँले प्रकृतिमाथि विजय प्राप्त गरेको त मैले त्यहीँ देखेँ अब रह्यो कुरो ज्ञान त 6 वर्षपछि उहाँले ज्ञान प्राप्त गर्नुभयो त्यसपछि म पनि आफ्नै एउटा आफ्नै प्रकारको ध्यान गर्थेँ अब पछि पुगेर पछि अब गुरुको सबै कुरो विस्तार हुँदै गयो धर्म स्थापना भयो मैत्री बोधी मार्ग दर्शन मैत्री धर्म स्थापना भयो प्रतिपादन गर्नुभयो यो विस्तार हुँदै गयो यो विस्तार हुने क्रममा अब मलाई फेरि म अध्ययन गर्न थालेँ गुरुको किताब अध्ययन गरेँ मानिसहरूलाई सोधपुछ गरेँ गर्दाखेरि मलाई गुरु सत्य हो भन्ने त मलाई त्यति बेला लागेको हो तर अब उहाँले के दिनुभयो त भन्ने बाँकी थियो बुझ्नलाई
त्यो चाहिँ मैले चाहिँ अध्ययन गर्दै जाँदाखेरि गुरुको चाहिँ उद्देश्य के हो भन्ने कुरा मैले बुझेपछि यो नै आजको आवश्यकता हो. सर्वजगत प्राणीको उद्धार र मुक्ति मोक्ष नै आजको आवश्यकता हो. गुरुले सही मार्गदर्शन गर्नुभयो, मैले अब अनुसरण गर्नुपर्ने मार्ग पनि यही हो भन्ने लागेर मैले यो अनुसरण गरेको हुँ. समय र संवादको लागि धन्यवाद. धेरै धेरै मैत्री धन्यवाद हजुर.